विषय पवित्र मन्दिरमा चढ्दा गाउने गीत आजको खण्ड भजन संग्रह 121 को 1-8 पद सम्म हो। आज सँगै भजन संग्रहको वचन बाँड्न चाहन्छु। बालबालिकाहरू, के यस्तो वचन सुनेका छौ? धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन। परमप्रभु मेरा गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। यस्तो वचन सुन्दा भजन संग्रह लेखेको मानिसले धेरै खुसी जीवन जिइरहेको थियो भनेर विचार गर्छौ, तर साँच्चै त्यस्तो कुरा मात्रै होइन। भजन संग्रहमा सबै 150 कविताहरू लेखिएको छ। यहाँ कविता लेखेको धेरैजसो मानिसहरूले साँच्चै गाह्रो र कष्टको जीवन जिएका थिए, दमन पाएका थिए र केही मानिसबाट गाली पाएका थिए, अनि खराब मानिसहरूले परमेश्वरलाई विश्वास गर्ने मानिसहरूलाई हाँसो पनि गरे। यस्तो खराब अवस्थामा एकजना मानिस टाढाको बाटोतिर जान्छ, एरुसलेमतिर, पवित्र मन्दिरतिर र आराधनातिर हिँडिरहन्छ। यो मानिस गाह्रो र कष्टको अवस्थाबाट निस्कनको लागि परमेश्वरप्रति हिँडे पनि आँखाले देख्ने विशाल पहाडलाई हेरेर अचम्मित भयो। उफ, के त्यो पहाड पार गर्न सक्छु? यो मानिसले यताउता हेर्दै यसरी भन्यो, मलाई धेरै थकाइ लाग्यो, कोही मानिसले मलाई सहायता गरेको चाहन्छु। परमेश्वरले यो मानिसलाई तुरुन्तै उठाउनु भएर परमेश्वर बस्नुहुने पवित्र मन्दिरमा सार्नुहुँदा कति राम्रो हुन्छ। यद्यपि परमेश्वर त्यस्तो व्यक्ति हुनुहुन्न, त्यसैले यो मानिसले फेरि यसरी भन्यो, मलाई डर दिने उच्च पहाड र आकाश र जमिन सबै परमेश्वरले सृष्टि गर्नुभयो, म त्यो परमेश्वरलाई आराधना चढाउन पवित्र मन्दिरतिर जाने मानिस हुँ। तर अचम्मको काम भयो, त्यसरी स्वीकार गरेपछि टाउको हल्लाउँदा वरिपरि फरक देख्न थाल्यो। आफूलाई कष्ट दिएर ठक्कर खाने बनाएको ढुङ्गाहरू पनि देख्यो। उसले यसरी स्वीकार गर्यो, परमेश्वर अब यी ढुङ्गाहरूद्वारा ठक्कर खान सक्दिन, परमेश्वरले कहिल्यै नथाकिकन मलाई रक्षा गर्नुहुन्छ। दुईवटा खुट्टामा शक्ति आयो, यो मानिस पाइला पाइला हिँड्न थाल्यो। यद्यपि इजरायलको सूर्य धेरै तातो छ, गलत गर्दा प्राण हराउन सक्छ, रातको उज्यालो, चन्द्र र जाडोले मानिसको दिमागलाई अनौठो बनाउने जत्तिकै गाह्रो छ, तर यो मानिस ठिक छ होला, पवित्र मन्दिरतिर चढ्दै यसरी प्रशंसा गर्छ, परमेश्वर मलाई रक्षा गर्नुहुने व्यक्ति हुनुहुन्छ, त्यसको कारणले दिनको सूर्य र रातको चन्द्रले पनि मलाई हानि गर्दैन। पवित्र मन्दिर छोड्दा पनि, पवित्र मन्दिरमा आराधना चढाएपछि फेरि फर्किरहेको बेलामा पनि यो मानिस एउटै गाह्रो अवस्थामा थियो होला। यद्यपि यो मानिसले अब राम्रो देखिन्छ, परमेश्वरले सधैँ मलाई रक्षा गर्नुहुन्छ भन्ने कुरा जानेको कारण हो। आज हामी पनि सँगै यसरी प्रशंसा गर्दा कस्तो छ? परमेश्वर तिमीलाई होइन, तर परमेश्वर मलाई रक्षा गर्नुहुने व्यक्ति हुनुहुन्छ।